वैज्ञानिक प्राविधिक व्यावसायिक शिक्षालाई उच्च प्राथमिकतामा ध्यान नदिने हो भने विद्यार्थीले सिकेर रोजगारी सुनिश्चित गर्न सम्भव छैन। यसका लागि शिक्षाको पहुँच देशका कुना काप्चासम्म पुर्याउनु पर्ने टड्कालो चुनौती छ। यस दिशामा पनि अभियानले अवश्य पनि सहयोग पुग्नेछ। तपासँगको आयोजना सुरु गरिएको राष्ट्रव्यापी शैक्षिक साङ्गीतिक यात्राले सामुदायिक शिक्षालाई विद्यार्थीको सिकाइका लागि रोजगारको केन्द्र बनाउन सफलता मिल्ने भन्ने विश्वास दिएको छु। सामुदायिक विद्यालयहरूभन्दा बढी विद्यालयहरू बढीभन्दा बढी सेवामुखी भई मुलुकको शिक्षा विकासका लागि महत्त्वपूर्ण योगदान दिन सकुन् भन्ने शुभकामना दिन चाहन्छु। यही भन्दै मेरो